आज रसिया र युक्रेनको युद्धको 17 दिन भएको छ। विश्व पुनः तेस्रो विश्वयुद्धमा होमिने हो कि भन्ने चिन्ताले पिरोलिएको छ। आजको रसिया युक्रेन युद्ध र पहिलो विश्वयुद्ध हुनका कारण हेर्दा प्राय धेरैजसो परिस्थितिजन्य कारणहरू एकै नासका छन् र विश्व पुनः तेस्रो विश्वयुद्धको सङ्घारतिर धकेलिने देखिएको छ। पहिलो विश्वयुद्धका धेरै कारण थिए, तर पहिलो महत्त्वपूर्ण कारण थियो युरोपमा देखिएको सिक्रेट अलायन्स, अर्थात् त्यति बेला पनि युरोप ध्रुवीकृत थियो र गुटबन्दी थियो। त्यति बेला इङ्ल्यान्ड, फ्रान्स, रसिया र जापान एकातिर थिए भने अर्कोतिर अस्ट्रिया, हङ्गेरी, टर्की, इटली यी दुई गुटबीच प्रतिस्पर्धा मात्र नभई शत्रुतापूर्ण व्यवहार पनि हुँदै गयो र अन्ततः सन् 1914मा प्रथम विश्वयुद्ध निम्त्यायो। दोस्रो प्रमुख कारण थियो मिलिटरिजम, सैन्य एवं हतियारमाथिको होडबाजी। यी देशहरूमा सैन्य र सैन्य सामग्री एवं हतियारको होडबाजी नै चलिरहेको थियो। तेस्रो कारण थियो राष्ट्रवाद एवं देशभक्तिको भावना, आफ्नो देशप्रतिको राष्ट्रभक्ति र चौथो कारण थियो आर्थिक साम्राज्यवाद, अर्थात् एकअर्का देशहरू युरोपमा भएको औद्योगिक क्रान्ति पश्चात आफ्नो देशमा उत्पादित वस्तुहरू निर्यात गरी मुनाफा लिने उद्देश्यले एकअर्का देशको मार्केट क्याप्चर गर्ने रणनीतिमा देखिन्थे। अर्को महत्त्वपूर्ण पाँचौँ कारण थियो सञ्चार माध्यमको प्रोपोगन्डा। यी कारणहरू बाहेक तत्कालीन कयौँ कारणहरू थिए, तर महत्त्वपूर्ण कारक भने यिनै थिए। प्रथम विश्वयुद्धको कारक झैँ आजको युक्रेन रसिया युद्धका कारणहरू देखिएका छन्। अहिलेको रसिया युक्रेन सङ्कट हेर्दा युक्रेनले अमेरिका र समर्थक देशहरूको सैन्य सङ्गठन नर्थ एट्लान्टिक ट्रिटी अर्गनाइजेसन नाटोमा आबद्ध हुन चाहेको, जुन अमेरिका र उसका अलायन्सेसहरूको 30 वटा देशहरूको सैन्य सङ्गठन हो। यसको बारेमा अगाडि चर्चा गर्दै गरौँला। पश्चिमा देशहरू अमेरिकी र युरोपेली देशहरूको सेना र हतियारले भविष्यमा रुसलाई चारैतिरबाट घेराबन्दी गरी उसलाई पार्न सक्ने सुरक्षा खतराप्रति रुस सजग एवं डराएको छ भने पश्चिमी देशहरूको रुसलाई घेर्ने रणनीति लिएको प्रति रुसको आफ्नो प्रतिरक्षा, युक्रेनी जनता देखिएको राष्ट्रवाद एवं नाटो र उसको भू आर्थिक रणनीति एवं भू राजनीतिक अवस्थितिले नै आजको युद्धको मूलत कारण देखिएका छन्। रसिया युक्रेन विवाद बुझ्नका लागि हामी सर्वप्रथम यी दुई देशबीचको छोटो इतिहास बुझ्न जरुरी छ। 19औँ शताब्दीमा युरोपमा रसिया पहिलो शक्तिशाली र युक्रेन दोस्रो ठुलो शक्तिशाली देश थियो। सन् 1904-1905 को जापान रुस युद्धमा रुसको हार पश्चात र प्रथम विश्वयुद्धमा रुसको नराम्रो हारपछि समाजवादी विचारधारामा आवाज उठ्न थाल्यो र तत्कालीन रसियाका शासक निकोलस तृतीयले संसद विघटन गरेका थिए। त्यही न्युमा तत्कालीन समय 1917 को बोल्सेविक क्रान्ति वा अक्टोबर क्रान्तिको सुरुवात भयो। त्योदेखि रुसमा एउटा विचारधारामा आबद्ध सङ्गठन सुरुवात भए पनि अफिसियल्ली 1922 मा मूल 4 रिपब्लिकन रसियन, युक्रेनियन, बेलारुसियन र ट्रान्जिसियन र अन्य 15 देशहरू मिलेर कुल 22 मिलियन वर्ग किमी क्षेत्रफलमा फैलिएको युएसएसआर युनियन अफ सोभियत रिपब्लिक अर्थात् सोभियत सङ्घको स्थापना भयो। युएसएसआरको बढ्दो प्रभाव र उसको शक्ति सञ्चय गर्दै गइरहेको देखेर विश्व मूलतः दुई रूपमा विभाजित भयो। युएसएसआर अर्थात् सोभियत सङ्घ कम्युनिस्ट विचारधारामा आबद्ध थियो र अर्को पश्चिमी खेमामा प्रजातान्त्रिक विचारधारामा आधारित थिए। सन् 1939 देखि 45 सम्म चलेको दोस्रो विश्वयुद्धमा जर्मनी र जापान हावी थिए, जसमा जर्मनीलाई युएसएसआरले र जापानमा एटम बम खसाली अमेरिकाले हराएको थियो। अब ती दुई देशहरू शक्ति केन्द्र बन्न पुगे। युएसएसआर र कम्युनिस्ट विचारधाराको विरुद्धमा सन् 1949 अप्रिल 4 मा अमेरिका सहित 11 देश मिलेर नाटो अर्थात् नर्थ एट्लान्टिक ट्रिटी अफ अर्गनाइजेसन, जुन अमेरिका र उसका अलायन्सेसहरूको सैन्य सङ्गठन हो, यसलाई तत्कालीन समयमा युएसएसआर र कम्युनिस्ट विचारधाराको बढ्दो प्रभाव र उसले युरोपमा साना साना देशलाई क्याप्चर गर्दै गइरहेको अवस्थामा रोक्नका निमित्त यसका विरुद्धमा त्यहाँका साना साना देशहरू मिलेर एउटा सैन्य सङ्गठन बनायो। यस सङ्गठनमा 30 वटा देशहरू छन्। यस सङ्गठनको सन्धिको आर्टिकल 5 मा के छ भने यदि नाटोमा आबद्ध कुनै पनि एउटा देशमा हमला भएमा त्यसलाई सम्पूर्ण देशहरूले आफूमै आक्रमण सरह मानेर त्यस विरुद्ध सम्पूर्ण देशहरू
एक भई लड्ने र सुरक्षा गर्ने अर्थात् कलेक्टिभ सेल्फ डिफेन्स इन्क्लुडिङ आर्म फोर्स भन्ने प्रोभिजनको व्यवस्था छ। यदि यस्तो भएमा अब ती देशहरू कुनै पनि ती नाटोमा आबद्ध देशहरूमा बाह्य कुनै एउटा देशमाथि कसैले आक्रमण गरेमा त्यसलाई सम्पूर्ण देशहरू मिलेर त्यो देश विरुद्ध लड्ने भए। यसलाई अगाडि हामी युक्रेनसँग जोडेर हेर्नेछौँ। त्यसैगरी नाटोको काउन्टरमा सन् 1955 मा युएसएसआर र ईस्ट जर्मनी अर्थात् युएसएसआरमै आबद्ध देशहरू लगभग अन्य मिलेर एउटा कलेक्टिभ सेल्फ डिफेन्ससँगै त्यसको काउन्टरमा कसको त नाटोको काउन्टरमा एउटा अर्को सन्धि गर्न पुगे, जुन चाहिँ युएसएसआर र ईस्ट जर्मनी, चेकोस्लोभाकिया, हङ्गेरी, पोल्यान्ड, रोमानिया, अल्बानिया, बुल्गेरिया लगायत देशहरू मिलेर वार्सो प्याक्ट अथवा वार्सो प्याक्ट सन्धि गरे। तर अहिले उक्त सन्धि भने भङ्ग भइसकेको छ, किनकि अहिले युएसएसआरको पतन पनि भइसकेको छ। यसको पनि हामी छोटो परिचय लिनेछौँ अगाडि। तत्कालीन युएसएसआरकै देश पनि नाटोमा आबद्ध छन्, तर नाटो भने अझै विस्तार भइरहेको छ। वार्सो प्याक्ट चाहिँ भङ्ग जस्तै भइसकेको छ। अब विश्व दुई गोठमा बाँडियो। अमेरिका र युएसएसआर बीच विश्व सुपर पावर बन्ने होडबाजी चल्यो। यी बीच कोल्ड वार अर्थात् शीत युद्धको सुरुवात भयो, जुन विचारको आधारमा पनि प्रजातान्त्रिक र कम्युनिस्ट विचारधारामा करिब दुई खेमामा विभाजित भयो। यी दुई देश बीच एक युएसआर र अमेरिका अर्थात् अमेरिकाले निकट देशहरू बीच एकअर्कामा अन्तरिक्ष प्रोग्राम लगायत प्रविधि, सैन्य लगायत आदि हरेक क्षेत्रमा भित्रभित्रै तीव्र प्रतिस्पर्धा र मनमुटाव नै चल्यो। एकले यदि अन्तरिक्षमा कुनै प्रोग्राम पठाए त्यसको केही समयपछि अर्कोले पनि पठाउँथ्यो। एकले कुनै सैन्य हतियार बनायो भने त्यसको केही समयपछि अर्कोले पनि त्यसमा काम सुरु गरेर बनाइहाल्थ्यो। अब सन् 1965 देखि बिस्तारै युएसएसआर पतनको बाटोतिर लाग्यो। आर्थिक मन्दीबाट गुज्रिरहेको युएसएसआर र अन्य ती कारणहरूलाई हामी कुनै दिन भनौँला। मूलत सन् 1985 को दशकमा युएसएसआर तत्कालीन राष्ट्रपति मिखाइल गोर्बाचोभले लिएको नीति नै त्यो युएसएसआरको पतनको मूल कारण बन्न गएको भनिन्छ र उनलाई त्यहाँ गद्दार भनेर पनि भन्ने गरिन्छ। उनले खुल्ला आर्थिक नीति अवलम्बन गरेकोले, किनकि देश धराइसै अवस्थामा थियो र त्यहाँको आर्थिक मन्दीबाट गुज्रिरहेको, त्यसलाई माथि उकास्नका निमित्त उनले खुल्ला आर्थिक नीति अवलम्बन गरेकाले तत्कालीन समयमा त्यसले समस्या समाधान भन्दा पनि झनै समस्या बल्झाइदियो र युएसएसआरमा आबद्ध देशहरू अब चिडिसकेका थिए। उनीहरू अलग राज्य माग्न थाले अथवा छुट्टिन खोजेर आफ्नो अलग्गै अटोनोमी राज्य चाहन्थे। ती कारणले आगामी दिन कुनै भिडियोमा गरौँला। युएसएसआरमा आबद्ध देशहरू बिस्तारै छुट्टिँदै गए। कसरी भन्दाखेरि सन् 1989 को नोभेम्बर 9 मा दुई भागमा विभाजित जुन जर्मनी बीचको बर्लिनको वाल थियो त्यो ढल्यो र एक भए र सन् 1989 को भेलभेट रिभोल्युसन र त्यसैगरी सन् 1990 को मा बाल्टिक नेसनहरू इस्टोनिया, लाटभिया, लिथुनिया लगायत देशहरू युएसएसआरबाट आफूलाई स्वतन्त्र घोषित गरे, इन्डिपेन्डेन्ट डिक्लेयर गरे अर्थात् छुट्टिए। सन् 1991 अगस्त 20 तारिकका दिन राष्ट्रपति मिखाइल गोर्बाचोभले यो अवस्थालाई ह्यान्डल गर्नको लागि स्वतन्त्र देशहरूलाई ग्रेटर अटोनोमी दिने अथवा बढी खुल्ला दिने अन्य कुरामा, तर अन्य रूपले हामी युएसएसआरमा आबद्ध देशहरूलाई एकै हुने भनेर एउटा पत्रमा हस्ताक्षर गर्नेवाला थिए। तर युएसएसआर ढलेको देखेर त्यही पार्टीभित्रकै अन्य कम्युनिस्ट नेताहरू भने रुष्ट भएर त्यो उक्त सम्झौतामा हस्ताक्षर हुनुभन्दा अगाडि 2 दिन अगाडि नै 18 अगस्तमै कु गरी मिखाइल गोर्बाचोभलाई नजरबन्दमा राखियो। अब अन्त्यमा युक्रेनले पनि 1 डिसेम्बर 1991 मा आफूलाई युएसएसआरबाट स्वतन्त्र घोषणा गर्यो र पूर्णतः युएसएसआरको विघटन भयो। त्यसै बेला सन् 1954 मा रुसले युक्रेनलाई भाइचाराको सम्बन्ध भनी दिएको जुन क्राइमियाले पनि युक्रेनसँगै बस्ने निधो गर्यो। तर यसको क्षेत्रमा अथवा उसको क्षेत्रमा रसियाका सैन्य क्याम्पहरू रहन दिने, तर रुसले चाहिँ कसको क्रिमियाको अटोनोमीलाई सम्मान गर्ने र त्यहाँ चाहिँ रसियाका सेनाहरू बस्ने शर्तमा चाहिँ युक्रेनसँगै क्रिमिया पनि रह्यो। यो सँगै सोभियत सङ्घ अर्थात् युएसएसआरको 70 वर्ष इतिहासको अन्त्य भयो र अन्तिम पल्ट सोभियत सङ्घको झन्डा त्यही दिन लहरायो।
युएसएसआरको पतन पश्चात अहिलेका राष्ट्रपति भ्लादिमिर पुटिनले तत्कालीन सोभियत सङ्घ युएसएसआरलाई पुनः बिउजाउन खोजेको भन्ने विश्लेषण पनि गर्नु गरिएको छ। किनभने पुटिन सन् 2000 देखि नै सत्तामा छन् भने उनले भर्खरै संविधानको कानुनमा नै परिवर्तन गरे, अर्थात् जुन कानुनले चाहिँ उनलाई 2 चोटि भन्दा रसियामा बढी लगातार राष्ट्रपति बन्न नपाउने थियो, त्यो कानुनलाई परिवर्तन गरेर 2036 सम्ममा सत्तामा रहन सक्ने बनाए। अर्थात् राष्ट्रपतिमा रहन सक्ने बनाएपछि उनी सत्तामा आएदेखि नै रसियन सैनिकहरूको पुनः सबलीकरणतर्फ लागेको देखिन्छ भने सन् 2008 मा जर्जियाको अब्खाजिया र साउथ ओस्टिया भन्ने, जुन जर्जियाको दुईवटा अब्खाजिया र साउथ ओस्टिया भन्ने क्षेत्र छ, झन्डै 20% भूभाग ओढेको छ। यसलाई सन् 2008 मै रसियाले आफ्नो नियन्त्रणमा लिइसकेको छ भने त्यसैगरी माल्डोभा भन्ने एउटा देश छ। माल्डोभा देशको पूर्वी भूभागमा ट्रान्जिस्टिया भन्ने रसियासँग गाभिन चाहन्छ। ट्रान्जिस्टिया भन्ने भाग हेर्दै जाउँ है। सन् 2013 मा युक्रेनका राष्ट्रपति भिक्टर यानुकोभिच थिए। उनी रसिया समर्थक राष्ट्रपति थिए। पछि उनले दोहोरो भूमिका खेल्ने, अर्थात् दुईतिर खुट्टा कमाउन थाले। युरोपेली सङ्घ ईयूमा आबद्ध हुन ईयूसँग नजिक हुन पुगे। तर यो कुरा हेरिरहेका उत्तरी छिमेकी रसियाले भने ईयूको बढ्दो प्रभाव देखेर, अर्थात् कसमा त युक्रेनमा बढ्दो प्रभाव देखेर रुसले ईयूबाट बाहिरिन अथवा ईयूसँग नजिक नहुन भनेर, ईयूबाट नजिक नहुन दिन भनेर रुस र युक्रेन बीच ठुलो आर्थिक सम्झौता भयो। र यो देखेर युक्रेनका जनता ती राष्ट्रपति चाहिँ रुसको गुलाम भएको, रुस समर्थक भएको भन्ने देखेर जनताहरू आन्दोलित भए। जनताहरू त्यसको अगेन्स्टमा प्रोटेस्टमा आए र यानुकोभिचको सरकार ढाल्यो। अब त्यसपछि सरकार ढल्यो र अनि भागे। को भागे त? यानुकोभिच चाहिँ भागे। त्यहाँ तत्कालीन राष्ट्रपति भागे र ईयू समर्थित अन्तरिम सरकारको गठन भयो। हेर्दै जाउँ है। र त्यसले युक्रेनको करिब 30% भन्दा बढी भागमा जुन प्रो रसियन जनताहरू थिए तिनीहरूमाथि दमन गर्ने रणनीति लियो। कसले त? ईयू समर्थित त्यो जुन सरकार बनेको थियो, त्यो यानुकोभिच गइसकेपछि त्यहाँ भएका जुन प्रो रसियन माइनोरिटी नै भनौँ, 30% जनताहरू प्रो रसियन, 1/3 जनताहरू जुन प्रो रसियन थिए, तिनीहरूको धर्म संस्कृति लय खवाई तिनीहरूको माथि प्रभाव पर्ने रणनीति नै अख्तियार गर्यो है तिनीहरूले। र यो देखेपछि अब मार्च 18, 2014 मा रसियाले क्राइमियामा आक्रमण गरेर कब्जा गर्यो। सन् 2014 मे 11 का दिन है, मे 11 दिन रसिया समर्थित क्षेत्र डोनबास, जुन चाहिँ अहिले आउँछ हाम्रो अगाडि लुहान्स्क र डोनेट्स्क भन्नेले, त्यहाँका रसिया समर्थित क्षेत्र थियो जुन त्यो सरकारको प्रभाव देखेर तिनीहरूले आफूलाई इन्डिपेन्डेन्ट डिक्लेयर गर्दै, अर्थात् स्वतन्त्र राज्य डिपेन्ड गर्दै खण्डित भएर त्यहाँ विखण्डनकारीहरू थिए। युक्रेनको विखण्डनकारी समूह थियो जुन चाहिँ प्रो रसियन थिए, त्यसलाई रसियाले समर्थन गरिरहेको थियो। अब रसिया के चाहन्छ भन्दाखेरि सोभियत सङ्घ पतन पश्चात तत्कालीन अमेरिकन राष्ट्रपति जर्ज बुश र मिखाइल गोर्बाचोभको कुरामा यदि इस्ट जर्मनीले नाटोसँग जोडिन, यदि इस्ट जर्मनीले नाटो जोइन गरेमा त्यसपछि 1 इन्च पनि नाटो विस्तार नगर्ने भन्ने कुराको प्रतिबद्धता भएको थियो भन्ने गरिन्छ। तर नाटोले भने आफ्नो विस्तारलाई अझै तीव्रै बनाएको छ, झनै तीव्र अगाडि बढाइरहेको छ। पछिल्लो समयमा नाटोले यस्तो विस्तारले रुसलाई खतराको महसुस भएको छ। इतिहासमा 5 चोटि आक्रमण खेपेको रुसका लागि निकट भविष्यमा पनि अमेरिका र युरोपियन युनियन लगायतको जुन नाटोबाट आफूलाई सुरक्षा चुनौती अर्थात् खतराको अनुभूति गरिरहेको छ। पछिल्लो वर्ष स्विडेन, नाटोकै कुरा गर्ने भने पछिल्लो वर्ष नाटोमा आबद्ध हुनका निम्ति स्विडेन, फिनल्यान्ड र सर्बियामा नाटोमा आबद्ध हुने भन्ने बारे वार्ता जारी छ भने नाटोमा आबद्ध इच्छुक देशहरू युक्रेन, जर्जिया, बोस्निया लगायत देश छन्। अब यसरी नाटोको तीव्र विस्तारवादी भावनाले रसियालाई डराएको छ। अब सर्टकटमा भनौँ कि यसपछिको के चाहिँ कारणले गर्दा यो युद्धले यस्तो रूप लियो त? पहिलो नम्बरमा हामीले सुरक्षा रणनीति एवं भू राजनीतिक रणनीति राखेका छौँ। हेरौँ है, 11 देशबाट सुरु भएको नाटो अहिले आएर 30 देशमा फैलिएको छ। त्यस सैन्य सङ्गठनमा युक्रेन पनि आबद्ध हुन चाहेको छ। अब हेरौँ है, युक्रेनसँग चाहिँ
95.04 2200 झन्डै 2300 किलोमिटर चाहिँ सिमाना जोडिएको छ। कसको त भन्दा रुसको। रुस र युक्रेन बिचको सिमाना कति छ 2300 किलोमिटर भनिदिउँ है, जुन चाहिँ भविष्यमा नाटोमा आबद्ध भइहालेमा रुसका लागि एकदमै ठुलो सुरक्षा चुनौती हुनेछ। किनकि त्यहाँ आएर रुसका अपोजिट देशहरू, दुश्मन देशहरू उसको आँगनमै आए जसरी मिसाइलहरू खडे हुनेछन्। किनकि सैन्य सङ्गठन भएपछि त्यहाँ जुनसुकै 30 नाटोका सेनाहरू आउन सक्छन्। त्यहाँ कुनै पनि सेनाहरूले आफ्नो मिसाइलहरू, एन्टी ट्याङ्कहरू त्यस सिमानामा आउनेछन्। र किनकि नाटोका सेनाहरू हतियारहरू सहित रुसलाई घेराबिन्दुमा पार्नेछन्। अब झन्डै 2300 किलोमिटर र रुससँग सुपरसोनिक मिसाइल भए तापनि नाटोका एकैचोटि 10वटा मिसाइल आयो भने त्यो उसका लागि धेरै ठुलो सुरक्षा चुनौती हुनेछ। यदि नाटोमा युक्रेन आबद्ध नभएको खण्डमा उसको बिचमा एउटा बफर जोन रहनेछ। बफर जोन भनेको के हो यदि बुझिन्न भने दुईवटा देशबिचको, ठुला देशबिचको एउटा सानो जोनलाई हामी बफर जोन भन्छौँ। जुन चाहिँ कुनै विषयमा यसको बारेमा डिटेलमा बोलाउँला, जुन रुसका लागि सुरक्षित रहनेछ। त्योसँगै रुस र पोल्यान्ड, त्योसँगै रुस, पोल्यान्ड र बाल्टिक देशहरू, बाल्टिक भन्ने ठाउँ जुन चाहिँ बाल्टिक कन्ट्रीहरू भनेर मैले अगाडि पनि भनेको थिएँ, जुन युएसएसआरबाट टुक्रिएका थिए, पोल्यान्ड पनि टुक्रिएको थियो। यी देशहरूबाट पनि नाटोको सेना फिर्ता जाओस् भन्ने चाहना भने रुसको छ। तर खतरा यहाँ झन् चुनौती थपिरहेछ। ती देशबाट सेना बाहिर जानुको त कहाँ हो, उल्टै युक्रेन पनि अब नाटोमा जान चाहन्छ। युक्रेनले लिखित रूपमा के चाहन्छ रुस भने, युक्रेनले लिखित रूपमा भविष्यमा आफूलाई नाटोमा जोइन नहुने प्रतिबद्धता दियोस्। हेर्ने हो भने रुस, अमेरिका र नाटोको चक्करमा युक्रेनमा यो तबाही मचिएको छ। अर्कातिर नाटो भन्ने रुसलाई घेर्ने रणनीति छ है, एकअर्काले अर्कालाई घेर्ने रणनीति लिइरहेको छ र आफ्नो एनर्जी सेक्युरिटी अर्थात् आफ्नो रुससँगको बार्गेनिङ क्यापेसिटी बढाउन निमित्त पनि युक्रेनलाई आफूमा आबद्ध गर्न चाहन्छ। किनकि युक्रेन र रुसमा चाहिँ धेरै प्राकृतिक ग्यासको भण्डार छ। युरोपको झन्डै 1/3 ग्यास चाहिँ रुसबाट निर्यात हुन्छ, रुसबाट आयात हुन्छ है, सरी, युरोपको झन्डै 1/3 ग्यास चाहिँ रुसबाट आयात हुन्छ, रसियाबाट आयात हुन्छ। र यदि उसले भोलि युक्रेनमा आफूमा आबद्ध भयो भने युक्रेनमा भएको ग्यासले चाहिँ आफ्नो एनर्जी सेक्युरिटी त एउटा कुरा भयो, अर्को कुराले घेर्न सक्छ र त्यसको सिमानामा र उसको बार्गेनिङ क्यापेसिटीलाई पनि बढ्छ युरोपको। र रुस ग्यास आपूर्ति गर्नका निमित्त युक्रेनमा भएका पाइप लगायत अन्यको पहिला भाडा दिन्थेन, अहिले अर्बौं डलर चाहिँ युक्रेनलाई दिनु परेको छ है कसले, रसियालाई। त्यसै गरी युक्रेनमा पनि प्राकृतिक ग्यासको ठुलो भण्डार छ र नाटोमा आबद्ध भए भविष्यमा युरोपको इनर्जी सेक्युरिटी पुरा हुनेछ, यो मैले अलरेडी भनिसकेँ। त्यसै गरी के हुन्छ भने युक्रेन भएर रुसकाबाट जुन ग्यास र तेल पाइपलाइन आउँछ युरोपका लागि, त्यो पुरै युक्रेन भएर जाँदैछ र युक्रेनले त्यसको सट्टा चाहिँ रसियासँग भाडा माग्छ र वार्षिक अर्बौं डलर चाहिँ त्यहाँबाट आर्जन गरिरहेको हुन्छ। एउटा पोलिटिकल अनि सुरक्षा चुनौतीका रूपमा एउटा यो कारण भयो है। अर्को कारण चाहिँ के छ, भू आर्थिक रणनीति, जियो इकोनोमिक पोलिसी अथवा जियो इकोनोमिक स्ट्राटेजी। यसको रणनीति के छ त यसमा भन्दाखेरि रुससँग धेरै देशसँग जोडिनुको लागि पर्याप्त बन्दरगाह चाहिँ छैन है। रुससँग धेरै पर्याप्त बन्दरगाह छैन। ऊ आफ्नो व्यापार भ्लादिभोस्टोक भन्ने बन्दरगाह हुँदै प्रशान्त महासागर हुँदै क्राइमिया किन आफ्नो अन्डरमा लियो त भन्दाखेरि क्राइमियामा एउटा सेभास्तोपोल भन्ने बन्दरगाह छ, त्यहाँ हुँदै स्टेट अफ बोस्पोरस हुँदै यिनीहरू चाहिँ बन्दरगाह हुने। यिनी पोइन्टहरू चाहिँ म्यापमा हेर्दै जाउँ है, कहाँबाट कहाँ जान्छ भनेर। स्टेट अफ डार्डिनल्स हुँदै, स्टेट अफ डार्डिनल्स हुँदै भूमध्य सागर हुँदै स्टेट अफ जिब्राल्टर है, स्टेट अफ जिब्राल्टरबाट अब आन्ध्र महासागर हुँदै आफ्नो व्यापारिक गतिविधि चाहिँ विश्वभरि फैलाउन चाहन्छ। को त? रसिया। किनकि यस हिसाबले पनि यदि भोलिको दिन क्राइमिया जस्तै जुन आफ्नो अन्डरमा लियो, भोलिको दिन युक्रेन पनि यदि युरोपमा गयो भने यो सपना चाहिँ उसको चकनाचुर हुन्छ। कसको त? रसियाको। त्यसैले पनि उसलाई युक्रेन आफ्नो अन्डरमा आओस्, आफ्नो फेभरमा काम गरौँ, आफूले जसरी हुन्छ आफूलाई सजिलो भने। यदि
नाटोले त्यसमा गएपछि अब उसको सम्पूर्ण दुश्मन हुन्छ र उसको यो सपना चाहिँ विश्वभरि जुन मार्केट क्याप्चर गर्ने रणनीति थियो त्यो सपना चकनाचुर हुन्छ। कुन कुन त भ्लादिभोस्तोक बन्दरगाह यो चाहिँ रुसको हो, हुँदै कहाँ त प्रशान्त महासागर हुँदै क्राइमियाको सेवास्तोपोल भन्ने बन्दरगाहमा र त्यहाँ हुँदै स्टेट अफ बोस्फोरस भन्ने ठाउँमा र स्टेट अफ बोस्फोरसबाट ड्राडिनल्स भन्ने ठाउँमा र त्यहाँ हुँदै भूमध्य सागरबाट स्टेट अफ जिब्रल्टारबाट चाहिँ आन्ध्र महासागर। अब यी ठाउँहरूबाट चाहिँ अब यो आफ्नो व्यापारलाई चाहिँ पुरै विश्वभरि फैलाउन चाहन्छ। अब आउँ आजको दिनमा तत्कालीन कारण चाहिँ के थियो त यो युद्धमा। मैले अघि पनि भनिसकेँ, सन् 2014मा चाहिँ क्राइमियामा इन्भेजन भयो, क्राइमियालाई आफ्नो ठाउँमा गाड्यो रुसले र त्यही पछि डोनबास भन्ने जुन रिजन थियो त्यहाँकोमा पनि जुन युरोपियन समर्थित सरकारको रणनीति, सरकारको जुन हेपा प्रवृत्ति थियो त्यो हेपा प्रतिबाट खेप्न नसकेर त्यहाँका जुन प्रो रसियनहरू झन्डै 1/3 जनताहरू चाहिँ प्रो रसियन थिए, रसिया समर्थित त्यो क्षेत्रमा चाहिँ अब दुईवटा देशले के त डोनबास रिपब्लिक र लुहान्स्क रिपब्लिक भनेर आफूलाई इन्डिपेन्डेन्ट डिक्लेयर गर्दिए र यहाँ चाहिँ युद्ध चलिरहन्थ्यो दुईटै बीच। कुन त ती देशहरूको सेपरेटिस्टहरू अथवा विघटनकारीहरू जुन चाहिँ अलग हुन चाहन्थे तिनीहरू र युक्रेन सरकारको सेनाबीच युद्ध चलिरहन्थ्यो, एकदम युद्धग्रस्त क्षेत्र थियो। अब त्यही युद्धग्रस्त क्षेत्रलाई चाहिँ शान्ति स्थापनाका निमित्त सन् 2015मा मिन्स्क भन्ने ठाउँमा चाहिँ मिन्स्क एग्रिमेन्ट भयो, तर यसले चाहिँ शान्ति स्थापना भने गर्न सकेन, जहाँ चाहिँ अब युक्रेनले चाहिँ आबद्ध नहुने भन्ने कुरा समथिङ त्यस्तै थियो युरोपतिर र त्यहाँ शान्ति स्थापना गर्ने भन्ने सम्झौता भएको थियो। तर सन् 2017को टर्निङ पोइन्ट आउँछ र युक्रेन अब नाटोमा आबद्ध हुने चाहना अब है सिधै नाटोमा, केमा त युमा मात्र होइन कि नाटोमै आबद्ध हुन चाहन्छु। नाटो भनेको सैन्य सङ्गठन हो, मैले अघि पनि भनिसकेँ त्यसको आर्टिकल 5मा के प्रोभिजन छ भनेर। अब रुस चाहिँ अब यो देखेर हामी चाहिँ हेरेको भयो। अब यो देखेपछि रुस चुप लाग्ने भने थिएन। सन् 2019मा भ्लोदिमिर जेलेन्स्की अहिलेका राष्ट्रपति जुन चाहिँ एकदम हिरो बनिरहेछन्, तर हिरो हो होइन त्यो तपाईँहरूले हेर्नु होला, किनकि उनले आफ्नो ठाउँलाई यस्तो, मेरो ओपिनियनमा भन्छु म अहिले के भन्छु भने, यदि देशमै अलरेडी 30% देश जनताहरू जुन चाहिँ प्रो रसियन छन् अथवा जे छन् तिनीहरू चाहिँ माइनोरिटी, तिनीहरूको यस्तो अवस्थामा छन् जुन चाहिँ सेपरेटिस्ट मुभमेन्ट चलिरहेछ अथवा विखण्डनकारी भइरहेछन्, विखण्डित हुन चाहन्छन्, त्यो कुरालाई सल्टाउन छोडेर झनै त्यसलाई उरो रूप दिने गरी नाटोमा आबद्ध हुन चाहन्छन्। त्यो देशको जनअवस्था, त्यसमा फेरि रुसको आफ्नो स्वार्थ छ, त्यसलाई पनि नबुझेर उनी सिधै अब रुसको स्वार्थ विपरीत भनौँ अथवा आफ्नै देशका पनि कयौँ जुन माइनोरिटी 1/3 जनताको विपरीत उनी नाटोमा आबद्ध हुन चाहन्छन्। अब यस्तो अवस्थामा चाहिँ अब युद्ध नभएर के हुन्थ्यो जस्तो लाग्छ त। अब ती भ्लोदिमिर जेलेन्स्की है, भ्लादिमिर होइन, फेरि भ्लादिमिर पुटिन चाहिँ राष्ट्रपति रसियाका भए, भ्लादिमिरका ओपोनेन्ट भोलोदिमिर जेलेन्स्की चाहिँ अत्याधिक बहुमतले भनौँ झन्डै 73% भोटले युक्रेनका राष्ट्रपति भए, जुन चाहिँ प्रो युरोपियन मानिन्छन्। अब उनको बारेमा कुनै अलग छुट्टै भिडियो बनाउला त्यसमा, ठिक छ। तर उनले चाहिँ EU र नाटोमा जोइन गर्ने चाहना चाहियो है। अब EU र नाटोमा हामी चाहिँ आबद्ध हुन चाहन्छौँ भनेको क्या थाहा भाइ, नाटोले चाहेकै त्यही थियो, अघि पनि भनिसकेँ मैले। त इमिडिएट रिजन भन्छु म, तत्कालीन एकदम छिटो अहिलेको तत्कालीन अवस्था आउनुको पछाडिको कारण के छ भने, अब यस्तो भइसकेपछि त्यहाँ युरोपियन युनियनको नाटोको बढ्दो प्रभाव थियो, उनी प्रो रसियन थियो, एकअर्काबीच धेरै सम्झौता यताउति भइरहेको थियो। यो देखेपछि अब रसियाले भन्छ झुकेगा नै साला। 10 नोभेम्बर 2021मा रसियन सैनिकहरू चाहिँ युक्रेन बोर्डरमा तैनात हुन थाले। युक्रेनको बोर्डरमा चाहिँ के हुन थाले त, तैनात हुन थाले, रसिया र युक्रेनको बोर्डरमा है। अब त्यो 10 नोभेम्बरबाट सुरु भएपछि 20 नोभेम्बर सन् 2021सम्म चाहिँ सैनिकको झन्डा सङ्ख्या बढाउँदै 1 लाख सैनिकहरू, कुन त रसियन सैनिकहरू पुगिसके।
अब अमेरिकाले यही बिचमा अमेरिकाको जासुसहरू जो सबै ठाउँमा छन् थाहा छ, अमेरिकन जासुसहरूले चाहिँ के भनेको थियो भने अमेरिकन सुरक्षा निकायका एजेन्सीहरूले फेब्रुअरी लगभग 16 सम्म चाहिँ सन् 2014 मा जसरी आक्रमण गरेको थियो क्राइमियापछि आफूलाई इन्भेड गरेको छ, त्यसै गरी युक्रेनमा चाहिँ रसियाले आक्रमण गर्न सक्ने अनुमान गरेको थियो। तर त्यो भएन। त्यसमा चाइना फ्याक्टर पनि भन्ने गरिन्छ। चाइनाको ओलम्पिक चलिरहेको थियो। चाइना र ओलम्पिकमा चाहिँ त्यो बेला चाहिँ तत्काल नेगेटिभ इम्प्याक्ट जाने हुनाले अहिले रोक्न भनेको भन्ने गरिन्छ। त्यो कतिको त्यो पछि जाउँला त्यसको बारेमा। अब त्यसपछि धेरै लामो भिडियो बन्नु गइसक्यो, म त्यसलाई इन्ड गरिहालौँ केही सर्टेन उसमा आएर। फेब्रुअरी 21, 2022 मा है, फेब्रुअरीमा चाहिँ इस्टर्न युक्रेनमा के त ईस्टर्न युक्रेनको डोनबास क्षेत्र, जुन मैले अघि पनि भनिसकेँ, लुहान्स्क र डोनेक्स भन्ने दुईवटा जुन क्षेत्र छ त्यसको कलेक्टिभ रूपलाई चाहिँ डेनभास भन्ने क्षेत्र भनिन्छ। सन् 2014 मा जुन चाहिँ स्वतन्त्र घोषणा गरेका थिए ती दुई देशलाई चाहिँ अब डोनेक्स रिपब्लिक र लुहान्स्क रिपब्लिकलाई चाहिँ रुसले स्वतन्त्र राष्ट्रको मान्यता प्रदान गर्यो। ल है, माने कि उनीहरू अलरेडी स्वतन्त्र भनेका थिए आफैमा चाहिँ, तर त्यति दिनसम्म कसैले तिनीहरूलाई रिकग्नाइज गरेको थिएन। तर रसियाले तिनीहरूलाई चाहिँ स्वतन्त्र देशको मान्यता प्रदान गर्यो। अब यति ठुलो रसियाले प्रदान गरिसकेपछि के यसको कन्सिक्वेन्सेसहरू आउँछन् यो त देखिरहेछौँ हामी। फेरि भन्छु है म, अब यही कुरामा लगेर फेब्रुअरी 24 को आउँछ, ती देशहरू स्वतन्त्र भएका दुई देशहरूले रसियाले लिखित रूपमै सैन्य सुरक्षाका लागि आफ्नो छिमेकी युक्रेनबाट खतरा रहेको भन्दै सैन्य सुरक्षाका लागि पत्र लेखेर रसियालाई रुसलाई चाहिँ सेनाको सहयोग मागे। अब यहाँनिर के फ्याक्टर आउँछ भने युएनको आर्टिकल 7 मा यदि कुनै देशले आफूलाई सुरक्षा खतरा रहेको, छिमेकीबाट सुरक्षा खतरा रहेको भन्दै कुनै देशलाई सैन्य सहयोग माग्यो भने त्यो चाहिँ दिन सकिन्छ भने। अब तिनीहरू इन्डिपेन्डेन्ट रिकग्नाइज गरिसक्यो रुसले। अब इन्डिपेन्डेन्ट रिकग्नाइज गरिसकेपछि त्यो देशलाई अब सुरक्षाको लागि सेना पठाइदेऊ भन्दाखेरि त्यही पत्रको आधारमा पिस किपिङ यानि कि शान्ति स्थापनाका नाममा चाहिँ सेना पठायो। कहाँ त डोनबास क्षेत्र अथवा लुहान्स्क र डोनेक्स रिपब्लिकलाई चाहिँ रसियाले अब सैन्य सहयोग गर्ने भयो त्यहाँ चाहिँ शान्ति स्थापना गर्नको लागि। फेब्रुअरी 24 मा शान्ति स्थापना गर्न सेना पठाइयो र त्यहाँ चाहिँ अब आक्रमण भयो र अहिलेको अवस्थामा आयो। अब त्यसपछि सेना पठाइसकेपछि यताबाट युक्रेन उताबाट रसिया र तिनीहरू बिच मिलेर अहिलेको यो के भनौँ चुप्पाचाट कि लडाइँको अवस्था पुगेको छ। अहिलेको परिस्थिति आएको हो। यसलाई आजको अवस्थामा हामीले आजको कस्तो अवस्था छ त, यसको कन्सिक्वेन्सेसहरू के छन्, स्याङ्सन कसरी लाग्छ, यो स्याङ्सनले गर्दा के प्रभाव परेको छ, अनि यो स्विफ्ट भनेको के हो, अन्य विषयहरू जुन आजको यो कुल आजसम्म हामीले ब्याकग्राउन्डलाई बुझ्यौँ, यसको युद्ध हुनुको कारण बुझ्यौँ। अन्य कुनै भिडियोमा चाहिँ हामी यसको कन्सिक्वेन्सेसहरू, यसको प्रभावहरू नेपाललाई पार्न सक्ने, अन्य नाटोलाई के पारे रुसलाई पार्न सक्ने लगायत देशहरूलाई पार्न सक्ने प्रभावको बारेमा हामी अन्य कुनै भिडियोमा डिस्कस गर्नेछौँ आउने भिडियोमा। त यदि यो भिडियो जानकारीमूलक लाग्यो भने कृपया लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। धन्यवाद। जय नेपाल।